आजबाट हामी अर्थको च्याप्टर 5 स्टार्ट गर्छौं। यहाँबाट चाहिँ हामीले दुईवटा टाइपको न्युमेरिकल सोध्छ। एउटा भनेको हामी स्ट्याटिक मेथडबाट सोध्छ, अर्को भनेको हाम्रो डाइनामिक मेथडबाट सोध्छ हैन। यहाँबाट पनि हामीले 10 देखि 12 मार्क्सको क्वेशन चाहिँ सोध्ने गर्छ, न्युमेरिकल सोध्ने गर्छ। अब हामीले यसमा चाहिँ फर्स्टमा स्ट्याटिक मेथडबाट न्युमेरिकल सल्भ गर्छौं र हामी लास्टमा चाहिँ डाइनामिक मेथडको प्रब्लम चाहिँ सल्भ गर्छौं। हामी स्ट्याटिक मेथडको प्रब्लम हामीले प्राय धेरै सोधिरहेको हुन्छ किनकि यो छोटो पनि हुन्छ। डाइनामिक मेथडको चाहिँ एकदम लेन्दी हुन्छ। हाम्रो 5-6 पानाको न्युमेरिकल हुने भएर डाइनामिकको न्युमेरिकल प्राय हामीले सोध्दैन हैन। सोधे पनि हामीलाई 2 स्टोरी वा हाम्रो 3 स्टोरीको सोध्छ अनि स्ट्याटिक चाहिँ हामीले 5 स्टोरीसम्म सोधिरहेको हुन्छ। अब यसमा चाहिँ तपाईले आईएस 1893 202 पार्ट 1 चाहिँ युज गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ तपाईले के गर्नुहुन्छ भने कोड चाहिँ युज गर्नुहुन्छ। अब फर्स्टमा हामीले सेस्मिक कोएफिसिएन्ट मेथड हेर्यौं भने सेस्मिक कोएफिसिएन्ट मेथडमा हामीले फर्स्टमा चाहिँ एएच निकाल्नु पर्ने हुन्छ। एएच भनेको के हुन्छ भन्दाखेरि एएच भनेको हाम्रो z/2 इन्टु I/r इन्टु के हुन्छ भन्दा हाम्रो S/G हुन्छ हैन। जहाँ हाम्रो सबैको इन्डिभिजुअल मिनिङ छ यसको बारेमा कोडमा हेर्छौं। हाम्रो एएच भनेको होरिजोन्टल सेस्मिक कोएफिसिएन्ट हो हैन। अब z भनेको हाम्रो के हुन्छ जोन फ्याक्टर हो। यसको बारेमा टेबल 2 मा दिएको छ। तपाईले आईएस 893 पार्ट 1 2002 हेर्नुभयो भने पेज नम्बर 16 मा हामीले जोन फ्याक्टर दिएको छ। टेबल नम्बर 2 मा हेर्नुभयो भने हाम्रो जोन फ्याक्टर दिएको छ z। जोन फ्याक्टर भनेको चाहिँ हामीलाई सेस्मिक जोन भनेर दिएको छ, सेस्मिक इन्टेन्सिटी भनेर हामीलाई दिएको छ हैन। हाम्रो जोन सेकेन्ड हो भने z को भ्यालु भनेको 0.1 छ। जोन 3 को लागि हाम्रो 0.16 छ। जोन हाम्रो आईभी को लागि कति छ हाम्रो 0.24 छ र जोन बी को लागि कति छ हाम्रो 0.36 छ। अब हामीले क्वेशनमा दिएन भने हामीले सिम्पली यो मध्ये जुन चाहिँ जोन एड गरेर हामीले z को भ्यालु लेख्न सक्यौं हैन। वा सिम्पली क्वेशनमा देखायो भने यो जोन भनेर तो देखायो भने तपाईले यहाँबाट चाहिँ z को भ्यालु निकाल्न सक्नुभयो। अब z आइसकेपछि अर्को भनेको हाम्रो के छ, अर्को भनेको हाम्रो i छ। i भनेको हाम्रो के हो इम्पोर्टेन्ट फ्याक्टर। यसको बारेमा टेबल 16 पेज नम्बर 18 मा दिएको छ। तपाईले तल गएर हेर्नुभयो भने तल गएर टेबल 16 मा हेर्नुभयो भने पेज नम्बर 18 मा हामीले इम्पोर्टेन्ट फ्याक्टर भनेर दिएको छ i। i को लागि हामीले के भनिरहेको छ भन्दाखेरि यहाँ कन्डिसन हेरौं। हाम्रो स्ट्रक्चर अनुसार i को भ्यालु फरक हुन्छ। हामीले के भनिरहेको छ भन्दाखेरि इम्पोर्टेन्ट सर्भिस एन्ड कम्युनिटी बिल्डिङ सच एज हस्पिटल, स्कुल्स, मोनुमेन्टल स्ट्रक्चर, इमर्जेन्सी बिल्डिङ्स लाइक टेलिफोन एक्सचेन्ज, टेलिफोन स्टेशन, रेडियो स्टेशन, रेलवे स्टेशन, फायर स्टेशन बिल्डिङ, लार्ज कम्युनिटी हल्स लाइक सिनेमाज, एसेम्बली हल्स एन्ड सबवे स्टेशन, पावर स्टेशनमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि इम्पोर्टेन्ट फ्याक्टर 1.5 युज गर्छौं र यो बाहेक अरु सबै बिल्डिङमा हामी के गर्छौं भन्दाखेरि इम्पोर्टेन्ट फ्याक्टर चाहिँ 1 युज गर्छौं। अब हाम्रो क्वेशनमा कुन टाइपको बिल्डिङ देखायो त्यो अनुसार हामी के गर्छौं भन्दाखेरि इम्पोर्टेन्ट फ्याक्टर चाहिँ युज गर्छौं। अब नेक्स्ट भनेको हाम्रो के छ आर। आर भनेको हाम्रो के हो, आर भनेको हाम्रो रेस्पोन्स रिडक्सन फ्याक्टर हो। यसको बारेमा हामीले टेबल 7 मा दिएको छ पेज नम्बर 23 मा। तपाईले पेज नम्बर 23 मा हेर्नुभयो भने हामीले यहाँ टेबल 7 मा रेस्पोन्स रिडक्सन फ्याक्टर भनेर दिएको छ, आर फर द बिल्डिङ सिस्टम भनेर दिएको छ। सो हामीले यहाँ हेर्यौं भने हाम्रो कुन बिल्डिङको लागि चाहिँ हाम्रो आर को भ्यालु कति हुन्छ भनेर दिएको छ। जस्तै हामीले अर्डिनरी आरसी मोमेन्ट रेसिस्टिङ फ्रेम ओएमआरएफ दियो भने हामी आर को भ्यालु 3 युज गर्छौं। त्यस्तै हाम्रो स्पेशल आरसी मोमेन्ट रेसिस्टिङ फ्रेम हामीले एसएमआरएफ दियो भने हामी आर को भ्यालु कति युज गर्छौं 5 युज गर्छौं। सो हाम्रो विभिन्न कन्डिसनको लागि हाम्रो के दिएको छ आर को भ्यालु दिएको छ। हाम्रो क्वेशनमा के कन्डिसन दिएको छ त्यो अनुसार हामी के गर्छौं आर को भ्यालु चाहिँ युज गर्छौं। और नेक्स्ट भनेको हाम्रो के छ, नेक्स्ट भनेको हाम्रो एसए/जी छ। एसए/जी भनेको हाम्रो के भन्दाखेरि स्पेक्ट्रम एक्सेलरेसन कोएफिसिएन्ट हो अनि यसको बारेमा पेज नम्बर 16 मा दिएको छ। अब अहिले पेज नम्बर 16 मा हेर्नु, पेज नम्बर 16 मा हामीले एउटा ग्राफको फर्ममा दिएको छ। हामीले यो ग्राफ युज गर्दैनौं र अर्को भनेको हाम्रो यहाँ अर्को भनेको हाम्रो यहाँ टी अनुसार यहाँ राखिदिएको छ। तपाईले हेर्नु भयो भने हाम्रो फर रकी और हार्ड सोइल साइडको लागि हाम्रो यदि हाम्रो टाइम पिरियडको भ्यालु चाहिँ टाइम पिरियडको भ्यालु हाम्रो 0 देखि 1 सम्म छ भने हामी के गर्छौं भन्दाखेरि 1 + 5 टी युज गर्छौं एसए/जी भनेको। अनि हाम्रो 0.1 देखि 0.4 को बीचमा पर्यो भने यो भनेको हामी 2.5 युज गर्छौं हैन र 1/t युज गर्छौं जहिले हाम्रो 0.4 देखि 4 को बीचमा पर्छ हैन। त्यस्तै अब हाम्रो मिडियम सोइलको लागि र हाम्रो सफ्ट सोइलको लागि हामी के दिएको छ एसए/जी को भ्यालु दिएको छ। अब हाम्रो चाहियो टाइम पिरियड निकाल्नको लागि हामी के गर्छौं भन्दाखेरि पेज नम्बर 24 मा हेर्छौं। पेज नम्बर 24 मा हेर्नु भने हाम्रो फन्डामेन्टल न्युट्रल पिरियड भनेर दिएको छ र हाम्रो 7.6.1 मा के भनेको छ भन्दाखेरि द एप्रोक्सिमेट फन्डामेन्टल नेचुरल पिरियड अफ भाइब्रेसन TA इन सेकेन्ड अफ अ मोमेन्ट रेसिस्टिङ फ्रेम बिल्डिङ विथआउट ब्रिक इनफिल। विथआउट ब्रिक इनफिल यहाँ याद गर्नु होला, विथआउट ब्रिक इनफिल प्यानल मे बी एस्टिमेटेड बाइ इम्पेरिकल एक्सप्रेसन। हाम्रो टी भनेको के हुन्छ, टी भनेको हाम्रो 0.075 एच को पावर 0.75 फर द आरसी फ्रेम बिल्डिङ र हाम्रो 0.085 एच को पावर 0.75 फर स्टिल फ्रेम बिल्डिङ। अनि एच भनेको हाम्रो हाइट अफ द बिल्डिङ इन मिटर भयो हैन। त्यस्तै अब 7.6.2 मा हेर्नु भयो भने हाम्रो के भनेको छ भन्दाखेरि द एप्रोक्सिमेट फन्डामेन्टल नेचुरल पिरियड अफ भाइब्रेसन टी इन सेकेन्ड अफ द अल अदर बिल्डिङ्स इन्क्लुडिङ मोमेन्ट रेसिस्टिङ फ्रेम बिल्डिङ विथ अहिले भनेको हाम्रो विथआउट थियो। अहिले हाम्रो के विथ ब्रिक इनफिल प्यानल मे बी एस्टिमेटेड बाइ इम्पेरिकल एक्सप्रेसन। हाम्रो टी भनेको के हुन्छ 0.09/√100 डी चाहिँ हुँदो रहेछ। हाम्रो दुईवटा टी निकाल्ने फर्मुला छ हैन। तपाईको चाहिँ हाम्रो
विथआउट ब्रिक इनफिल भनेको छ कि विथ ब्रिक इनफिल भनेको छ, त्यो अनुसार हामी के गर्छौँ भन्दाखेरि टीको फर्मुला चाहिँ युज गर्छौँ। अब हाम्रो यहाँ एच भनेको के भयो, हाइट अफ द बिल्डिङ इन मिटर, र हाम्रो डी भनेको के भयो, डी भनेको हाम्रो बेस डाइमेन्सन अफ द बिल्डिङ एट द प्रिनिथ लेभल भनेको हाम्रो तलको बेस डाइमेन्सन भयो। हाम्रो पेज नम्बर 24 मा हेऱ्यो भने हाम्रो 7.5.3 मा हाम्रो डिजाइन सेस्मिक बेस सियर दिइरहेको छ। हाम्रो द टोटल डिजाइन ल्याटरल फोर्स अर डिजाइन सेस्मिक बेस सियर बीबी अलोङ एनी प्रिन्सिपल डिरेक्सन सेल बी डिटरमाइन्ड बाई द फलोइङ एक्सप्रेसन। हाम्रो बीबी भनेको के हुन्छ, एएच इन्टु डब्लु हुन्छ हैन। डब्लु भनेको हाम्रो सेस्मिक वेट अफ द बिल्डिङ भयो हैन, र हाम्रो एएच भनेको हामीले निकालिसक्यौँ। एएच भनेको हाम्रो के हुन्छ, एएच भनेको हाम्रो Z/2 इन्टु I/R इन्टु के हुन्छ हाम्रो SC/G हुन्छ हैन। यहाँबाट हामीले के निकाल्छौँ, बीबी निकाल्छौँ। बीबी निकालेपछि हामी के गर्छौँ भन्दाखेरि हामी QI को भ्यालु निकाल्छौँ। QI भनेको हाम्रो डिजाइन ल्याटरल फोर्स, हाम्रो QI भनेको के हुन्छ भन्दाखेरि बीबी इन्टु WI/HI को स्क्वायर समेसन NJ=1 WJ/HJ को स्क्वायर चाहिँ हुन्छ। अब मेरो न्यूमेरिकल प्रब्लम क्वेशन चाहिँ क्याल्कुलेट द ल्याटरल फोर्स एन्ड डिस्ट्रिब्युट बेस सियर अलोङ हाइट बाई युजिङ सेस्मिक कोएफिसिएन्ट मेथड। सेस्मिक कोएफिसिएन्ट मेथड भन्नु र हाम्रो स्टार्टिङ मेथड भन्नुको सेम कुरा हो। बिल्डिङको टाइप भनेको हाम्रो हस्पिटल बिल्डिङ दियो, सोइल टाइप भनेको हाम्रो सेकेन्ड दियो, र बिल्डिङ सिचुएटेड इन कहाँ भनेको हाम्रो काठमाडौँ भनिरहेको छ। र हाम्रो क्वेसनमा फिगर दिएको छ। हाम्रो फिगर हेर्यौँ भने हाम्रो के दिएको छ, एउटा दुईटा तीनटा चार र तलाको हाम्रो फोर स्टोरी हामीलाई के दिएको छ, बिल्डिङ दिइरहेको छ हैन। र हाम्रो यो फोर्थ फ्लोरमा 2500 किलोमिटर लोड लागिरहेको छ। हाम्रो थर्डमा 3000 किलोमिटर अनि सेकेन्डमा पनि 3000 र हाम्रो फर्स्टमा कति दिएको छ, 3000 किलोमिटर लागिरहेको छ। र हाम्रो सबैको लागि सबैको हाइट भनेको कति दिएको छ, 3 मिटर चाहिँ दिइरहेको छ। अब हामीले यसको सोलुसनको लागि फर्स्टमा हामीले के गर्छौँ, एएच को भ्यालु फाइन्ड गर्छौँ। एएच भनेको हाम्रो के होरिजोन्टल सेस्मिक कोएफिसिएन्ट हो। अब हाम्रो एएच भनेको के हुन्छ, Z/2 इन्टु I/R इन्टु के हुन्छ हाम्रो SC/G हुन्छ। अब फर्स्टमा हामी जेड को भ्यालु निकालौँ। जेड को भ्यालु निकाल्नको लागि हाम्रो क्वेसनमा के भनेको छ, बिल्डिङ सिचुएटेड इन काठमाडौँ भनिरहेको छ। अब हामीले सिम्पली पेज नम्बर 16 मा हेर्यौँ भने पेज नम्बर 16 को टेबल 2 मा के भनिरहेको छ भन्दाखेरि सेस्मिक जोन भनेको छ, र सेस्मिक इन्टेन्सिटी भनेको हाम्रो जोन सेकेन्डको लागि लो छ हैन, भनेको हाम्रो भूकम्प आउन सक्ने सम्भावना क्या। अनि सेकेन्ड थर्डको लागि हाम्रो के भनिरहेको छ, मोडरेट भनिरहेको छ। आइबी को लागि हामीले सर्भियर भनिरहेको छ, भी को लागि हामीलाई भेरी सर्भियर भनेको छ हैन। हाम्रो अब काठमाडौँतिर नि अब भूकम्प आउन चान्स बढी छ नि त हैन, भूकम्प आउने चान्स बढी छ। सो हामी के भन्दाखेरि भेरी सर्भियर युज गरौँ। हाम्रो जेड को भ्यालु भनेको दिनुभयो 0.36 दिनुभयो। अब तपाईले यो मध्ये जुन भ्यालु युज गरे पनि केही फरक पर्दैन। सो हाम्रो जेड को भ्यालु भनेको दिए, जेड को भ्यालु भनेको हाम्रो 0.36 आयो। अब आई भनेको हाम्रो इम्पोर्टेन्ट फ्याक्टर, इम्पोर्टेन्ट फ्याक्टरमा हामीले के हेर्छौँ, टेबल नम्बर 6 मा हेर्छौँ। अब हाम्रो पेज नम्बर 18 टेबल नम्बर 6 मा हेर्यौँ भने हाम्रो इम्पोर्टेन्ट फ्याक्टरको बारेमा दिइरहेको छ। अहिले हामीले के भनेको छ, अहिले हामीलाई हस्पिटल भनिरहेको छ। हस्पिटल भनिरहेको छ भने चाहिँ हाम्रो इम्पोर्टेन्ट फ्याक्टर भनेको दिनुभयो 1.5 पनि भयो। सो जेड को भ्यालु पनि आयो, आई को भ्यालु पनि आयो। अब हामी के गर्नु भन्दा रेस्पोन्स रिडक्सन फ्याक्टर निकालौँ। अब टेबल नम्बर 7 मा हेर्यौँ भने पेज नम्बर 23 को हाम्रो अहिले बिल्डिङको टाइप यो भनेर दिइरहेको छैन हैन। सो तपाईले OMRF माने पाउनुभयो, SMRF माने पाउनुभयो। अहिले मैले SMRF माने भने हाम्रो के भन्नुभयो, R को भ्यालु भनेको 5 पनि भयो। हाम्रो आर भनेको कति दिनुभयो, आर भनेको हाम्रो 5 पनि भयो। अब हाम्रो टी चाहियो। अब हाम्रो पेज नम्बर 24 मा हेर्यौँ भने हामीले यसमा टाइम पिरियडको बारेमा दिइरहेको छ। हाम्रो अहिले क्वेसनमा ब्रिक इनफिल भनेको छैन। सो हाम्रो विथआउट ब्रिक इनफिल भएको कारणले हाम्रो टी भनेको के हुन्छ, आरसी फ्रेम बिल्डिङ हो भने 0.075 एच को पावर 0.75 हुन्छ। अहिले हाम्रो आरसी फ्रेम बिल्डिङ हो। सो हाम्रो टी भनेको के हुन्छ, 0.075 एच को पावर 0.75 हुन्छ हैन। यदि हाम्रो स्टिल फ्रेम बिल्डिङमा भए हाम्रो के हुन्थ्यो, टी भनेको 0.085 एच को पावर के हुन्थ्यो, हाम्रो 0.75 चाहिँ हुन्थ्यो। सो टी भनेको के भन्नुभयो 0.075 एच को पावर 0.75 भनेको हाम्रो 0.075 इन्टु एच भनेको हाम्रो टोटल हाइट हो। टोटल हाइट भनेको हाम्रो कति दिनुभयो, 3 + 3 + 3 + 3 गर्दाखेरि हाम्रो 12 भयो। 12 को पावर 0.75 यो गर्दाखेरि हाम्रो कति आयो, 0.48 सेकेन्ड चाहिँ आयो। अब हामीलाई के चाहियो, SC/G को भ्यालु चाहियो। SC/G को लागि हाम्रो टी को भ्यालु पनि छ र सोइलको टाइप पनि छ। हाम्रो सोइलको टाइप भनेको कति दिएको छ, हाम्रो सेकेन्ड दिइरहेको छ। तपाईलाई पेजमा 16 मा हेर्नुभयो भने हाम्रो सोइलको टाइप भनेको 2 दिइरहेको छ। सोइलको टाइप 2 भनेको हाम्रो के रहेछ, मिडियम सोइल रहेछ। अब तपाईलाई माथिपट्टि हेर्नु भने मिडियम सोइल भनेको यो भयो हैन। SC/G भनेको हाम्रो अहिले टी भनेको छ, टी भनेको हाम्रो 0.48 छ। सो 0.48 भनेको हाम्रो कहाँ पर्ने भयो भन्दाखेरि यहाँ पर्ने भयो। सो यहाँ पर्ने भयो भने चाहिँ हाम्रो SC/G को भ्यालु भनेको दिनुभयो 2.5 पनि भयो। सो हाम्रो SC/G भनेको 2.5 आयो। अब मैले एएच निकाल्यो भने हाम्रो के हो, Z/2 इन्टु I/R इन्टु SC/G भनेको हाम्रो 0.36/2 इन्टु 1.5/5 इन्टु 2.5 यो भने हाम्रो कति आयो, 0.135 आयो। अब डिजाइन सेस्मिक सियर वा हाम्रो बेस सियर भनेको के भन्दाखेरि तपाईले कोडको पेज नम्बर 24 मा हेर्नुभयो भने हाम्रो यसको बारेमा फर्मुला दिइरहेको छ। तपाईले कोडको पेज नम्बर 24 मा हेर्नुभयो भने हाम्रो VB भनेको के हुन्छ भने AH इन्टु W हुन्छ, र W भनेको हाम्रो सेस्मिक वेट अफ द बिल्डिङ हो। सो मैले अब डिजाइन सेस्मिक सियर VB हेर्यो भने हाम्रो के हुनुभयो, AH इन्टु W हुनुभयो। सो 0.135 इन्टु W भनेको टोटल लोड भनेको हाम्रो माथिपट्टिबाट आएको टोटल लोड भनेको कति छ भन्दाखेरि 2500 + 3000 + 3000 + 3000 यो गर्दाखेरि हाम्रो कति आउँछ, 11500 आउँछ। सो मैले अब VB निकाल्यो भने हाम्रो कति आयो भने 1552.5 किलोमिटर चाहिँ आयो। अब हामी क्याल्कुलेसन अफ ल्याटरल फोर्स गर्छौँ। ल्याटरल फोर्स क्याल्कुलेसनलाई फर्स्टमा हामी एउटा टेबल बनाउँछौँ।
बनाउँछौँ, टेबलमा हामी स्टोरी लेख्छौँ, त्यसपछि हामी वेट लेख्छौँ, त्यसपछि हामी हाइट लेख्छौँ, त्यसपछि हामी एचआईको स्क्वायर गर्छौँ, त्यसपछि हामी डब्लुआई एचआईको स्क्वायर गर्छौँ, त्यसपछि हामी क्युआई गर्छौँ, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि बिआई गर्छौँ। हाम्रो सिम्पली क्युआईको फर्मुलाको के हुन्छ भन्दाखेरि तपाईँले कोडमा हेर्नुभयो भने क्युआईको फर्मुला हाम्रो भिबी इन्टु डब्लुआई एचआईको स्क्वायर अपन समेसन एन जे इक्वल टु 1 डब्लुजे एचजेको स्क्वायर हो हैन। सो हामी के गर्छौँ भन्दाखेरि यसको लागि टेबल बनाउँछौँ। अब स्टोरी लेख्दा तपाईँले के याद गर्नु होला भन्दाखेरि हामी पहिलो स्टोरी हामी जहिले पनि तल लेख्छौँ। सो हामी 1 2 3 4 यसरी लेख्छौँ हैन। हामी गर्ने बेलामा हाइट लेख्ने बेला के गर्छौँ भन्दाखेरि हाम्रो पहिलो स्टोरीको हाइट भने हाम्रो कति हो 3 हो, दोस्रोको लागि हाम्रो कति हो, हामी जहिले पनि बेसबाट हाइट लिने हो नि त 6 हो, यो भनेको हाम्रो 9 हो, यो भनेको हाम्रो कति हो 12 हो हैन। फोर्थ स्टोरीको हाम्रो टोटल हाइट भनेको 12 हो। अब हामीले वेट हेर्यौँ भने हाम्रो फोर्थको लागि 2500 छ, हामी थर्डको लागि 3000, सेकेन्डको लागि 3000 र हाम्रो फर्स्टको लागि पनि कति छ हाम्रो 3000 छ। अहिले मैले एचआईको स्क्वायर निकाल्यो भने सिम्पली के हुनुभयो 144 81 36 र 9 हुने भयो। अब मैले डब्लुआई एचआईको स्क्वायर निकाल्यो भने हाम्रो कति आयो भनेको यो भनेको हाम्रो 360000 आयो, यो भनेको हाम्रो 2430000 आयो, यो भनेको हाम्रो 108000 आयो, यो भनेको हाम्रो 27000 आयो। अब मैले समेसन निकाल्यो भने हाम्रो समेसन डब्लुआई एचआईको स्क्वायर भनेको कति आयो, यो भनेको हाम्रो 73800 चाहिँ आयो। अब मैले क्युआई निकाल्यो भने क्युआई भनेको हाम्रो के हो डब्लुआई एचआईको स्क्वायर अपन समेसन एन जे इक्वल टु 1 डब्लुजे एचजेको के हो हाम्रो स्क्वायर इन्टु के हो हाम्रो भिबी हो। अब मैले फोर्सको लागि हेरेँ भने फोर्सको लागि हाम्रो डब्लुआई एचआईको स्क्वायर भनेको छ यो भनेको हाम्रो 36000 अपन अब हाम्रो समेसन डब्लुजे एचजेको स्क्वायर भने हाम्रो कति हो, यो टोटल समेसन भनेको हाम्रो 73800 इन्टु भिबीको भ्यालु हाम्रो कति छ 1552 पॉइन्ट कति आएको छ हाम्रो 5 आएको छ। सो हामीले बाट सल्भ गरेर के निकाल्यो भन्दाखेरि क्युआई निकाल्यो, क्युआई भनेको हाम्रो कति आयो 757.32 आयो। त्यसैले थर्डको लागि निकाल्यो भने हाम्रो 511.81 आयो, सेकेन्डको लागि निकाल्यो भने हाम्रो 227.19 आयो र फर्स्ट फ्लोरको लागि मैले निकाल्यो भने हाम्रो यो भनेको कति आयो, यो भनेको हाम्रो 56.79 चाहिँ आयो। अब भिआई भनेको सिम्पली के गर्छ भन्दाखेरि हामी यस क्युआईको क्युमुलेटिभ गरिदिन्छौँ। सो भनेको हाम्रो 757.32 नै भयो। अब हामीले 757.32 मा हामीले यो जोड्यौँ भने 511.18 गऱ्यौँ भने यो भनेको हाम्रो कति आयो 1268.5 आयो। त्यस्तै यसमा हामी अब यो जोड्यौँ भने यो भनेको हाम्रो 1495.69 आयो। यसमा फेरि हामीले यो जोड्यौँ भने हाम्रो कति आयो, यो भनेको हाम्रो 1552.5 आयो। यसमा तपाईँको न्युमेरिकल प्रब्लम मिल्यो कि मिलेन तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ हैन। तपाईँले निकालेको भिबी चाहिँ हाम्रो यो लास्टको भ्यालु बराबर आयो भने तपाईँको प्रब्लम चाहिँ मिलेको हुन्छ हैन। अब लास्टमा हामी के गर्छौँ भन्दा डायग्राम बनाइन्छौँ। डायग्राम बनाउँदा फेरि हाम्रो यो भनेको हाम्रो क्वेसन नै भयो। क्वेसन आइसकेपछि हामी के गर्छौँ ल्याटरल फोर्स डायग्राम बनाउँछौँ। लेटरल फोर्स डायग्राम भनेको हाम्रो सिम्पली के भन्दाखेरि लेटरल फोर्स डायग्राम भनेको हाम्रो यो क्युआई हो। सो क्युआईको लागि हामीले हेर्यौँ भने हाम्रो फोर्सको लागि कति थियो, फोर्सको लागि हाम्रो 757 कति हाम्रो 32 थियो। यो भनेको हाम्रो 757.32 भयो। हाम्रो 511.12 भनेको थर्डको लागि, सेकेन्डको लागि हाम्रो 227.19 भयो र फर्स्टको लागि हाम्रो कति छ हाम्रो 56.798 छ हैन। अब हामीले सिम्पली यसलाई के गर्छौँ भन्दा स्ट्रेट लाइन जोडिन्छौँ सबैलाई। अब बेस सियर डायग्राम भनेको हाम्रो यो भिआई वाला भ्यालु। सो भिआई वाला भ्यालु अब हामीले सिम्पली यसको डायग्राम ड्रा गर्यौँ भने हाम्रो फोर्सको लागि कति छ 757.32 छ। यो भनेको हाम्रो 757.32 हुने भयो। हाम्रो थर्डको लागि कति छ, थर्डको लागि हाम्रो 1268.5 छ। सो हाम्रो के हुने भयो भन्दाखेरि यो भनेको 1268.5 भयो। अनि त्यस्तै हाम्रो सेकेन्डको लागि कति छ हाम्रो 1495 छ। सो 1495 पॉइन्ट कति भयो हाम्रो 69 भयो। त्यस्तै हाम्रो फर्स्टको लागि कति छ, फर्स्टको लागि हाम्रो हेर्यौँ भने 1552.6 छ। सो 1552.6 लास्टमा हामी यसरी जोडिदिउँ। सो यो भनेको हाम्रो के भयो बेस सियर डायग्राम भयो। सो यसरी हामी के गर्छौँ भन्दाखेरि प्रब्लम चाहिँ सल्भ गर्छौँ। और नेक्स्ट भिडियोमा हामी अर्को प्रब्लम हेर्छौँ। सी यु नेक्स्ट भिडियो।